डडेलधुरामा पहिलो पटक आँखा उपचार केन्द्रमा नियमित शल्यक्रिया सुरु गरिएको छ। नेपाल नेत्र ज्योति संघ गेटा आँखा अस्पतालको माथतमा रहने गरी 2063 सालमा आँखा उपचार केन्द्रको रूपमा स्थापना भएको डडेलधुरा आँखा अस्पतालमा विशेषज्ञ सेवा सहितको आँखाको शल्यक्रिया सुरु भएको हो। एक रिपोर्ट। सुदूरपश्चिम प्रदेशको सात पहाड़ी जिल्लाको मुख्य केन्द्रमा रहेको डडेलधुरामा पहिलो पटक आँखा उपचार केन्द्रमा नेत्ररोग विशेषज्ञ सेवा सहित नियमित रूपमा आँखाको शल्यक्रिया सुरु भएको छ। नेत्र ज्योति संघ गेटा आँखा अस्पतालको मातहतमा रहेको आँखा अस्पताल डडेलधुरामा विशेषज्ञ सेवा सहित स्तरोन्नति भएसँगै सात पहाड़ी जिल्ला डडेलधुरा, बैतडी, दार्चुला, डोटी, बझाङ, अछाम, बाजुलाका आँखाका बिरामीहरूलाई उपचारका लागि सहज भएको छ। यो सँगै आँखाको सामान्य उपचारका लागि पनि कैलालीको गेटा आँखा अस्पताल वा छिमेकी मुलुक भारत जानुपर्ने बाध्यता हटेको छ। डडेलधुरा आँखा अस्पतालमा विशेषज्ञ सेवा पाउन थालेपछि समयसँगै पैसाको पनि बचत भएको सेवाग्राहीको भनाइ छ। सजिलो छ सर, अब यहाँबाट हामीले गेडा पुग्नुभन्दा त आफ्नै गाउँमा आफ्नै जिल्लामा अपरेसन गर्नु पाउँदा राम्रो खुसी लाग्यो, राम्रो छ। म गेडा जानु खर्च पनि कम लाग्ने भयो, दिनहरू पनि अब बालबच्चासँग छोडेर जानुपर्ने अवस्था अब के नौ भनौँ भने पनि अब दुई दिन त कठिन छ सर। अब यहाँबाट उहाँ पुग्नुभन्दा अब यहीँ भइहाल्यो, आँखा अस्पताल कैलालीको शाखा डडेलधुरामा भोलिदेखि यहाँका जनताहरूलाई र सामान्य गरिखानेहरूलाई टाढा जानुभन्दा नजिक आँखाको उपचार र शल्यक्रिया पनि भइरहेको छ र यो शल्यक्रियाले गर्दाखेरि एकदम सजिलो र सबैलाई सहज भएको छ र सुदूरपश्चिमकै डडेलधुरा जिल्लामा यो शाखाले सबैलाई सहज र सजिलो भएको छ र अहिले डक्टर पनि यहीँ बस्नुहुन्छ र डक्टरले नियमित चेकजाँच गर्नुहुन्छ र नियमित हातले शल्यक्रिया गर्नुहुन्छ र मेसिनद्वारा पनि प्रत्येक महिनाको अन्तिम शनिबारतिर शल्यक्रिया गर्नुहुन्छ। डडेलधुरा आँखा अस्पतालमा मोतीबिन्दु, जलबिन्दुको शल्यक्रिया, आँखाको नानीको उपचार, शल्यक्रिया तथा प्रत्यारोपण प्रयोगशाला, आकस्मिक सेवा लगायत 13 किसिमको सेवा सञ्चालन भइरहेको छ। आँखा उपचार केन्द्रको ओपिडीमा मात्रै दैनिक 60-70 जना उपचारका लागि आउने गरेका छन् भने शल्यक्रिया गर्न आउने बिरामीको संख्या एक दिनमा 10 भन्दा बढी हुने गरेको छ। बच्चा र अलिकति ठुलोहरूमै धेरै देखेको छ र ज्येष्ठ नागरिकहरूमा चाहिँ नेपाल भनेकै सबभन्दा ठुलो अन्धोपनको कारण मोतीबिन्दु नै देखिएको छ यहाँ पनि, प्लस अब अरू जलबिन्दुको कारणहरूले गर्दाखेरि आँखा बिग्रिरहेको अथवा डायबिटिज, जुन हामी सुगर भन्छौँ अथवा हाइपरटेन्सन, ब्लड प्रेसर भन्छौँ, यिनीहरूले पनि दृष्टि पर्दामा गर्दै आएको समस्याहरू लिएर आइरहेको छ। केन्द्रका अनुसार अब पहाड़ी जिल्लाका आँखा रोगका बिरामीले उपचार गर्न अन्यत्र टाढा जानुपर्ने बाध्यताको अन्त्य भएको छ। पहाड़ी तथा दुर्गम क्षेत्रका बासिन्दालाई आँखाको राम्रो स्वास्थ्य सेवा उपलब्ध गराउन 24 घण्टा इमर्जेन्सी सेवा समेत प्रदान गरिएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि डडेलधुरा सहकर्मी विमल जैरूको रिपोर्ट।